अनि लास्टमा चार प्लस गरिदिने ठुलो ठुलो चारवटा हुन्छ त यादै राख्नु हाइकीमा धेरै कुरो याद राख्दा बेटर मानिन्छ है। अब मान लिएको फिगर यस्तो दिएको छ, यस्तो दिएको छ, यस्तो छ मन्दिर, यसमा नम्बर र ट्रायंगल पत्ता लगाउन भन्यो राइट। प्लिज बोर्डमा हेर्नुहोस्, बोर्डमा हेर्नुहोस् न है, सिधा यस्तो चिपकाउने दिमागमा नि तीन महिना कन्सङ रहोस् क्या, यहाँ तीन महिना पछि मात्र हटोस् क्या है। यसमा नम्बर ट्रायंगल पत्ता लगाउँछ भने यसलाई यसै हेऱ्यो भने हामीले बडो फर्म पार्छ, कहाँबाट सुरु गरौँ कहाँ इन्ड गरौँ थाहै हुँदैन। फिगर काउन्टिङमा त ट्रायंगल काउन्ट गरेको सम्भवै छैन, जबसम्म हामी ट्रिक युज गर्दैनौँ राइट। पहिला के हेर्ने, पहिला फिगरले खोलिदिने सक्यो, पहिला टाइप वान उठाउनुहोस्, टाइप वान फिगरमा छ कि छैन हेर्नुहोस्, टाइप वान कुनै न कुनै ठाउँमा छ कि छैन, कहाँ छ, माथि छ, खोज्यो भने पुगिहाल्यो नि हो, टाइप वान छ राइट। ल टाइप वानको र फिगर ओके, टाइप टू, टाइप टू फिगर याद छ नि, टाइप टू छ यसमा छैन, छैन भने छैन, एकदम कन्फिडेन्सले पनि छ, गल्ती भयो ठिक छ, त कन्फिडेन्स कन्फिडेन्स हो के है। टाइप थ्री, टाइप ट्रायंगलभित्र ट्रायंगल छैन, टाइप फोर त हेर्दै नै हेरौँ, टाइप फाइभ छ, इनर्जीमा आउनुहोस् इनर्जीमा, टाइप फाइभ छ कहाँ छ, तल छ नि, यो कसको एप्लिकेसन हो, वान र फाइभको एप्लिकेसन हो भयो, दुनियाँले बिर्सिहाल्ने, बस दिमागलाई यही दुइटा म्याच गर्ने हुन्छ नि, दिमागलाई यही दुइटा म्याच गर्ने, पहिला कुनबाट स्टार्ट गर्नु, वानबाट कि फाइभबाट, कुन लजिकले म्याक्सिमम् एरिया कभर हुन गरीबाट समात्र सजिलो हुन्छ नि, बस हाम्रो दिमाग यही टाइप फाइभमा मात्र बस्छ अहिले हुन्छ, टाइप फाइभ जहाँ जहाँ भेट्छ त्यहाँ त ट्रिक फिट गरिदिने हुन्छ नि। ल यतिमा टाइप फाइभ छ, यसमा कुन ट्रिक फिट गर्ने, नम्बरिङ डबल गरिदेऊ, डबल काम गर्छ नि, चार्टर लाइन मात्र छैन यसमा, नम्बरिङ डबल काम गर्छ, गर्छ भ्यासम्म हामी फास्ट ल्याउनु ट्राई गर्छौँ। त एक दुई तिन चार पाँच छ सात आठ दुना सोह्र, यसमा 21 ट्रायंगल छ है भयो। अब फेरि चेक गर्नुहोस् टाइप, हजुर टाइप फाइभमा कुनै बाँकी छ, मिस्टेक छ, चेक गरिहाल्नुहोस्, यो गर्ने गल्ती हुनु हुँदैन ठिक छ, नि टाइप फाइभ सक्यो, टाइप फाइभ अर्को ठाउँमा कुन ठाउँमा छ, यसमा यो बाहेक कुनै अर्को ठाउँमा छ, टाइप फाइभ यो बाहेक अर्को ठाउँमा छैन भने छैन भयो। एउटा मैले किन बोले, यो एउटा टाइप सकाएपछि मात्र अर्को टाइपमा जाने, के इस्यु गऱ्यो भने मिस्टेक हुने चान्स हुँदैन हुन्छ नि। अब टाइप वानमा बस, टाइप वानमा कति, तिनवटा, कुन ट्रिकले, नम्बरिङ एन्ड सम, मैले सोधेपछि एन्सर आउनुपर्छ है, वान टू थ्री भयो बस, टाइप वान सक्यो, टाइप टू सक्छु, अब जाने कम्बिनेसनमा, यो तरिकाले हेर्ने हो कि, हिजोभन्दा सुन्छ म हेर्ने तरिकामा भन्दैछु, यहाँ काउन्ट गर्नु ठुलो कुरा होइन, यसलाई हेर्ने तरिका थाहा हुनुपर्छ, कुन तरिकाले फिगरले हेर्ने ओके, काउन्ट गर्नु ठुलो कुरा होइन, यहाँ तपाईँले म फिगर मैले जे पाएँ त्यही इक्जाममा सोध्नु जरुरी छैन नि, तपाईँले म के गर्नु छ, तपाईँले फिगर काउन्ट गर्नसँगै ठाउँ पुर्याइदिने हो राइट। पहिला खोलिदिने, टाइप भेटिहाल्यो, एउटा टाइप एउटा ट्रिक, अर्को टाइप अर्को ट्रिक, सबै सक्यो, अब जाने कम्बिनेसनमा राइट, तिन टाइपले सोच्ने टाइप वाइज, त्यसपछि कम्बिनेसन भयो नि। कम्बिनेसनमा के भनेको थिएँ मैले, एउटा टाइपमा अर्को टाइप बाहिरबाट मिलाएको छ भने टाइप ट्रायंगल के हुन्छ, भर छ, भित्रबाट मिलाएको छ भने घर छ। यहाँ टाइप फाइभमा टाइप वान बाहिरबाट मिलाएको छ कि भित्रबाट मिलाएको छ, यसमा त बढ्छ कि घर छ, बढ्छ। अब हेर्ने कसरी, हेर्ने तरिका सुन्नुहोस्, आधा दिमाग यसमा राख्ने, आधा दिमाग यसमा राख्ने, आ के हो, मेरो स्लोगन थाहा छ त, स्लोगन मेरो छ, राइट ह्यान्ड मान्छे जुन हुन्छ नि, दाहिने हातले लेख्ने मान्छे उसको लेफ्ट माइन्ड चल्छ, लेफ्ट ह्यान्ड मान्छेको राइट माइन्ड चल्छ, र आइक्यू पढ्ने मान्छेको दुवै माइन्ड चल्छ, जो मान्छेले आइक्यू पढ्छ उसले दुवै दिमाग चलाउन सक्नुपर्छ हुन्छ। आधा दिमाग यसमा राख्नुहोस्, आधा दिमाग यसमा राख्नुहोस्, कसरी हेर्ने, अब एकैचोटि फोकस गर्ने है, कि यसमा भएको कुन ट्रायंगल र यसमा भएको कुन ट्रायंगललाई जोडियो भने ठुलो ट्रायंगल बन्छ, हेर्ने तरिका यही हो, बुझ्नुभयो, हेर्ने तरिका यही हो यो है। अब हुन्छ नि, अब दुवै कम्बिनेसनबाट ट्रायंगल कुन कतिवटा ट्रायंगल बढ्यो त फोटो हेरेर थाहा हुँदैन, स्टेडियममा म्युजियममा फोटो हेरे जस्तो हुन्छ, हुँदैन नि, हेर्ने तरिका थाहा हुनुभयो कुन ठाउँमा के हेर्ने राइट। जब हामी एप्लिकेसनमा जान्छौँ
बाहर बाट कंबाइन भएको छ भने वर्ष थोड़े वर्ष फिर बढ़े फिर दु चार वर्ष दुटा तीन टाइम बड़ी बढ़ते राइट कहीं इसमें भाग ट्रायंगल इसमें भाग ट्रायंगल कुन ट्रायंगल जोड़ियो भने ठूलो ट्रायंगल बन्छ सक्छ हेर्नुस् त हो यो तरीका हेर्नु पनि थाहा हुन्छ कुन ठाउँमा के हेर्नु छ हो कि न बुझिराख्नुहोस् म आफै बुझिरहेको छु ठिक छ नि म बडो सङ्कल्प मान्छे हो कि है ल भन्नुहोस् यसमा भएको कुन ट्रायंगल यो यसमा भएको यो यसलाई जोड दियो भने ठुलो ट्रायंगल बनियो बढेन यताबाट छ भने यताबाट पनि सक्छ होइन दुइटा बढ्यो अझै कुनै छ कसरी गारेन्टी दिने गारेन्टी दिने तरिका यो हो यो दुइटा कम्बिनेसनबाट हेर्ने तरिका यही हो यसमा भएको ट्रायंगल यसमा भएको ट्रायंगललाई कुन ट्रायंगललाई जोड्यो भने ठुलो ट्रायंगल बन्छ हाम्रो फोकस त्यसैमा छ अहिले हुन्छ नि यो भाग कुनै अर्को छैन यसो नम्बर ट्रायंगल यति नै हो भयो कुरा पनि भयो एउटा अझै हेरिहाल्नु छ केही सार्नु होला हुँदैन पक्नुहोस् पक्नुहोस् अलिक ट्रेकमा छ कि अहिले दिमाग अहिले यहाँ बसेको छ है एउटा अझै हेरिहाल्नुहोस् दुवै फेरि सार्नु होला हुन्छ पक्नुहोस् अब पहिला यो सारियो सारी हाल्नु सारी हाल्नुहोस् यो मेर्छु मैले अब काउन्ट गर्ने बेलामा नि हुनु सार्नुहोस् अब आफ्नो दिमागले काउन्ट गर्नुहोस् कि यहाँ कपीमा दुई मिनट बढी टाइम लाग्छ के फरक पर्छ हो कि दुई चार मिनट बढी लाग्छ दस मिनट बढी लाग्छ दुई घन्टा बढी लाग्छ त जे गरी त्यो कन्ट्रोल कन्फिडेन्स गर्नुपर्छ कन्ट्रोलले गर्नुपर्छ हेर्नु तपाईँलाई सबभन्दा झ्याउ चोटलमा सुरु गरेको छु यो कुरा बुझिहाल्नु होला होल आइकीमा होल आइकीमा सबभन्दा टिस्टेप ट्रेनिङ हो है यसमा दिमाग छिर्यो भने आइकी आफै इजी भइहाल्छ अटोमेटिक इजी हुन्छ कतिजना दुई तिनजना कम जस्तो देखिरहेको छ अहिले म हो दुई तिनजना छ कतिजना छ कम दुई चार छ सात आठ दुई तिनजना कम देखिरहेको छ अनलाइनमा कतिजना छ अनलाइनमा 15 जना ए जतिजना बुझ्नु यो क्लियर हेर्नु यो हेर्ने तरिका बुझ्नुभयो मैले बुझाउनु त कसरी हेर्ने तरिका के हो म छोड्नेवाला छैन यो कुरा बुझिहाल्नु होला कसरी हेर्ने तरिका के हो पहिला फिगर खोल्ने राइट अलिक तपाईँ पनि नजिम आउनुहोस् न तपाईँ नजिम आउनु भएन मजा आएन नजिममा बस्नुहोस् है फिगर खोल्ने खोल्ने तरिका बुझ्यो नि टाइप वान टाइप टू टाइप थ्री त्योभन्दा बाहिर संसार कुनै पनि क्वेसन ट्रेङ्गल होस् मेरो आठ घन्टाभन्दा बाहिर पढ्न सक्दैन यो त ग्रान्टी छ यो 50 चोटि बोल्छु म अनलाइन लाइभ भए पनि बोल्छु म है लाइभमा धेरै कुरा सोचेर बोल्नुपर्छ बोल्छु ओके बस फिगर खोल्यो कि एन्सर आयो भयो नि ल टाइप वान र टाइप फाइभ छ टाइप फाइभको आयो 16 टाइप वानबाट 3 अब कम्बिनेसनबाट कम्बिनेसन कसरी हेर्ने एउटै टाइपमा भएको ट्रायंगल र अर्को टाइपमा भएको ट्रायंगल लाइक कुनले जोड्यो भने ठुलो ट्रायंगल बन्छ जति बोल्यो भने यति त बोलिरहेको छु म योभन्दा बढी बोलिरहेको छु जतिचोटि बोल्यो भने यही बोल्छु म भयो अर्कोमा जाऊ ठिक छ ल अब तपाईँहरू हो भनिदियो भने त मेडिटेसन गयो कि त नभन्नु पऱ्यो हेर हामी के गर्छौँ जब टिचिङ गर्छौँ नि पहिला अलिकति सिम्पल तरिकाले पठाउँछु कि विद्यार्थीले बुझ्यो भने अलिक ट्रेक चेन्ज गर्छौँ ओके फेरि बुझ्यो भने अर्को ट्रेकमा ल्याउँछौँ फेरि बुझेन भने त्यो दिनलाई त्यो क्लासै बन्द गरिदिन्छौँ अर्को दिन पढ्ने त्यो दिन जति बुझाए पनि बुझ्दैन है अब हेर्नुहोस् अब है यो दोस्रो फ्यानी हो अब जुन फिगर यो पठाउन गइरहेको छु तपाईँले फिगर ड्र गर्न अप्ठ्यारो हुन्छ सानो अप्ठ्यारो हुन्छ नि यो अहिले मलाई पनि फलो गरिदिनुहोस् है म गरिदिन्छु त आफ्नो साथी जानुहोला ल पहिला एउटा यस्तो बनाउनुहोस् त ल बनाउनुहोस् फटाफट पछि सानो अप्ठ्यारो हुन्छ यो भयो अब यसरी मैले स्टप गरेपछि मात्र बनाउनु कुन बेला मलाई मेट्नु पनि पर्छ अहिले फ्युर्स चाहिँ बिग्रियो भने मेट्नु पर्छ ल सार्नुहोस् त अब एकैछिन अब यसलाई यता बढाइदिने यसलाई
लेती करने सा कहाँ से 15 है ना कि देख रहा है ना कदम कत कत लिख रहा है 29 लिख रहा है ये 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 था 19 था लो अब यहाँ वाले परमिट वाला करनुस यहाँ वाले परमिट वाला करनुस लो ऑनलाइन में बैग बनी करनुस है बे अब एलआई इतावार जोड़ देनुस एलआई इतावार जोड़ देनुस राइट बे एक हमारे तो वाले भाने को थी फोर साइडेड फिगर में दुईवटा डायगोनल छ भने कति ट्रायंगल 8 वटा धैर्य के स्टैंडर्ड भेल्ले याद गर्दा बेटर मानिन्छ है हुन्छ नि यो भन्दा बढीमा ट्रिक युज गर्नुस् राइट अब यसमा टोटल नम्बर अफ ट्रायंगल 29 छ अहिले म देखाइदिए तपाईलाई हुन्छ पक्नुस् बडो स्टैंडर्ड फिगर हो अलिकति देखाएर कहिले गेला छ सोध्न खाली फिगर छ सक्छ न अलि देखा त्यस्तो देखिराछ नि यो हेर्नुस् अब यसमा नम्बर ट्रायंगल काउन्ट गर्नु छ भने यसरी हेरेर गर्नु हुन्छ खाली यसलाई हेर्ने नजरिया क्लियर गर्नुपर्छ कुन नजरले हेर्ने हेर्ने नजर के हो सिधा फिगर खोलिदिने राइट टाइप वनबाट स्टार्ट गर्ने टाइप वन छ कि छैन यसमा कति ठाउँमा कहाँ कहाँ एउटा म यहाँ देखेँ फेरि टाइप वन यसमा युज नगर्नुहोस् किनभने कि यो होलमा टाइप फाइभ बस्छ बस्छ बस्दैन हो टाइप वन सेलेक्सन गर्नु बेला कसरी सेलेक्सन गर्ने म्याक्सिमम एरिया कभर गर्ने गरी फिगर समात्ने यस्तो फिगर समात्ने जस्तै एरिया पनि ठुलो समातेको छ त्यसलाई डाइरेक्ट डाइरेक्ट टाइपमा बसेर हालोस् राइट तपाईँले के देखेँ टाइप वन एउटा यहाँ देखिरहेको छु म हो यो छोडेर एउटा यहाँ देखिरहेको छु हो यो छोडेर एउटा यहाँ देखिरहेको छु छ कि छैन छ हुन्छ नि अब यो पनि टाइप वन हो त्यो यसलाई नलिनुहोस् किनभने कि यसमा त्यो टाइप त बस्छ बसै बस्दैन यानि यो कसको एप्लिकेसन हो टाइप वन र टाइप फाइभको एप्लिकेसन हो राइट पहिला कुन उठाउने टाइप फाइभ पहिला के गर्नुहोस् टाइप फाइभ जहाँ जहाँ छ पहिला त्यसरी देखाल्नुहोस् हुन्छ नि हेर्नुहोस् बिना काउन्टिङ गर्न आउँछ हेलो हेलो यहाँ हेर्नुहोस् पहिला के गर्नुहोस् टाइप फाइभ जहाँ जहाँ छ जब जब टाइप फाइभ सक्दैन तब टाइप फोर नजाने राइट टाइप फाइभ कहाँ छ म देखाउँछु यहाँ बाङ्गो टिङ्गो गरेर एउटा यहाँदेखि यहाँसम्म यहाँदेखि यहाँसम्म टाइप फाइभ बसेर सेक्सन हेर्नुहोस् त बस यही हेर्न सक्नुपर्छ हो यहाँ कतिवटा 5 वटा अब सॉरी 8 वटा और टाइप फाइव कहाँ छ यहाँ छ टाइप फाइव जहाँ जहाँ छ त्यो सबैले सिधाइहाल्ने हुन्छ नि कति भयो यहाँ पनि 8 भयो भयो और टाइप फाइव उनीहरूको ठाउँमा छ और टाइप वनमा जाने एउटा टाइप सकेपछि मात्र अर्कोमा जाने यसरी गर्यो भने कन्फ्युजन डर हुँदैन र मिस्टेक हुने चान्स हुँदैन हुन्छ नि ल टाइप वन यहाँ छ यहाँ कति 3 गुड थैंक यू यहां पर 3 यहां पर 3 टाइप वन टाइप फाइव सको अब जाने कम्बिनेशन में अब खोजने कहा जहां जहां जब दुटा टाइप सुन जब दुटा टाइप को कम्बिनेशन पकड़ने पकड़ कुछ जोड़े हो भित्र या बाहर कंबाइन तो करे अब हे कसरी खोजने अब कहाँ कहाँ टाइप वन और टाइप टाइप फाइव सत्र हेने हो टाइप वन कहाँ यहाँ र यहाँ यसो हेर्नुहोस् म छोपेर देखाउँछु है यसमा हेर्नुहोस् त यो टाइप फाइभमा टाइप वन यहाँ छ कि छैन छ मतलब यसको र यसको टाइप फाइभ र यो टाइप वनको कम्बिनेसनबाट केही नयाँ ट्रायंगल आउँछ हेर्नुहोस् त छ कि छैन यो टाइप फाइभ र टाइप वनको कम्बिनेसनबाट कुनै नयाँ ट्रायंगल छ कि छैन छैन हेर्नुहोस् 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 एउटा छ छैन हेर्नुहोस् अब यो हेर्ने तरिका थाहा हुनुपर्छ के यसरी हेरेकै थाहा हुन्छ यसरी हेरेकै थाहा हुन्छ हुँदैन नि अब हेर्ने ठाउँ कहाँ छ कुन ठाउँमा टाइप वन र टाइप फाइभ जोडेको छ त्यही ठाउँमा हेर्ने हो आफै थाहा भइहाल्छ है त मैले त हेर्ने तरिका नै सिकाइदिने हो अब टाइप फाइभ र टाइप वन फाइभ यहाँ छ वन यहाँ छ अब दिमाग यसमा मात्र फोकस यो दुइटा मात्र फोकस गर्नुहोस् त यो यो टाइप र यो टाइपको कम्बिनेसनबाट कुनै नयाँ ट्रायंगल आउँछ कि आउँदैन
ये ठुले फिगर आ गए ना, आज आ गए ना, मुझे भेजे ना पठार भाई, बल्कि भाने को ये दूसरा को एप्लीकेशन हो टाइप वन रहा, मुझे ना आते ना मैं बुझाऊँ सही, टाइप वन और टाइप फाइव को एप्लीकेशन हो वो नहीं, और टाइप फाइव बड़ा सभी ले सके, टाइप वन बड़ा सभी ले सके, अब एप्लीकेशन जाने कहाँ एप्लीकेशन होगा, जून था हमारा टाइप वन और टाइप फाइव जोड़े को बोला नहीं, तेज हमें ट्रायंगल लेने हो नया ट्रायंगल हुन्छ, अब हेर्नु टाइप फाइव टाइप वन कहाँ कहाँ जोड़े को छ, टाइप फाइव यो छ टाइप वन छ, यो र यो जोड़े हेर्नु त ठूलो ट्रायंगल आएका हैन, ल एउटा ट्रायंगल यहाँ बढ्यो भयो, यसो फेरि चेक गर्नुहोस् यति नि चेक गर्नुहोस्, यसो अरू कुनै छ दुइटा मिलाएर ठुलो छ छैन, यहीँ बेग कम्फर्ट भएर जानुहोस् है, फेरि पछि हेरेर थाहा हुँदैन यहाँ कुन छोडेको छैन, यहाँ टाइप फाइभ टाइप वन जुन कम्बाइन भएको छ यो ठुलो बाहेक कुनको छुटेको छैन, अगाडि बढौँ, यहाँ क्लियर छ नि बाहेक यो मिलेको छैन भने यहाँबाट मिस्टेक भएको छैन, अब अर्को ठाउँमा कहाँ छ टाइप वन टाइप फाइभ मिलाएको, यहाँ र यहाँ छ छैन, म छोपेर देखाउँछु हेर्नुहोस् त छ छैन, हेर्नुहोस् त फाइभमा वान जोडेको छ छैन, जहाँ जहाँ टाइप फाइभमा टाइप वान जोडेको छ नि त्यही ठाउँमा हेर्ने हो हजुर, हो हो अब यहाँमा कतिवटा वर्ष यसको यसको एप्लिकेसनमा नयाँ ट्रायंगल असर गर्दैन, नखालि देख्यो हेर्नुहोस् कुन यो ठुलो, ल यो ठुलो आयो आयो कि होइन, अर्को राम मिलाएको टाइप फाइभ टाइप वान यहाँ यो र यो मिलाएको हो कि होइन, जहाँ जहाँ जोड्यो त्यही ठाउँमा हेर्ने हो कि, यहाँ र यहाँ मिलाएको छ हेर्नुहोस् त छ छैन, यो ट्रायंगल छ हेर्नु न, यो टाइप फाइभ यो टाइप वान मिलाएर हेर्नुहोस् त यहाँ यो बढ्यो, अब अरू ठाउँमा छ टाइप फाइभमा टाइप वान जोडेको हो, यहाँ र यहाँ जोडेको छ सक्दैन, जहाँ जहाँ जोडेको छ त्यही त्यही हेर्ने हो, हेर्ने तरिकाको यही हो कि है, त्यो तपाईँ अप्ठ्यारो भयो, अब यो र यो मिलाएर हेर्नु ट्रायंगल बढ्यो बढेन बढ्यो, यो ठुलो आएको होइन, अरू कुनै बाँकी छ जोड्नुहोस् 29 आएको होइन आयो भयो, त्यसरी हाल्नुहोस् अब कति फिगर बनाउनु भनौँ न, फिगर गरेर साध्य छ तपाईँ प्र्याक्टिस गर्नुहोस् अब कुनै कुनै पनि बुकबाट गर्नुहोस् केही फरक पर्दैन, इच्छा नेटीबाट खोलिदिनुहोस् न हो, अब प्र्याक्टिस गर्नुहोस् प्र्याक्टिस गरेर मान मलाई भन्नु फिगरमा दुई महिना पठाइदिन्छु म, मलाई के हुन्छ चाहिँ नेटबाट 1000 क्वेसन लिएर आउँछु म, इजीमा 4-5 क्वेसन सोल्भ हुन्छ हो कि होइन, तर बडी फिगर गरेर साध्य छैन नि, साध्य छ अन्त म त हेर्ने तरिका सिकाइदिने हो, दिमाग तपाईँले युज गर्नुहोस् इक्जाम तपाईँले दिनु छ, कुरा फ्याक्ट हो कि भन्नु न, इक्जाम तपाईँले दिनु छ दिमाग तपाईँले गर्छ, मेरो काम के हो त्यसले फिगरले हेर्ने तरिका सिकाइदिने, अब कसको माइन्ड कति काम गर्छ त्यो जुनमा डिपेन्ड गर्छ हो नि, म त माइन्ड दिन सक्दिनँ नि, म त ट्रिकै दिन सक्छु हो नि भयो, म्याडम अब हेर्नुहोस् अब टाइप फाइभ सक्यो, अब दुःख दिन गयो, जे टेन्सन थियो यहीसम्म टेन्सन थियो ट्रायंगलमा, अब मन मन खुसी भइहाल्नुहोस् अब केही सोच्नु छैन, सिधा अब सिधा डाइरेक्ट ट्रिक अब है, सिधा अब डाइरेक्ट ट्रिक आउँछ एसेन्डर फिगर टाइप सिक्स वेट हेर्नुहोस् एउटा कुरा सुन्नुहोस्, आइक्यूमा धेरै जस्तो यस्तो क्वेसन हुन्छ जो एसेन्डर फिगर हुन्छ हजुर है, त्यही भन्नु छ सुन्नुहोस्, आइक्यूमा धेरै जस्तो यस्तो क्वेसन हुन्छ जो एसेन्डर फिगर हुन्छ त्यसमा केही चेन्ज गर्न मिल्दैन कि त सोध्दै सोध्दैन, सोध्दै पनि हुबहु त्यही सोध्छ, त त्यस्तोमा ट्रिक युज गर्नु कुन जरुरी छ त्यसले यादै गरिदिने भएन, यो ट्रिक कहाँ चाहिन्छ टाइप वानमा लाइन चेन्ज हुन्छ ट्रायंगल फरक परिहाल्छ पछि पर्दैन, टाइप टूमा पेट काटेको लाइन चेन्ज हुन्छ ट्रायंगल फरक परिहाल्छ, टाइप थ्रीमा ट्रायंगलको भित्र ट्रायंगलमा ट्रायंगलको नम्बर बढाइदिन्छ ट्रायंगल फरक परिहाल्छ, तर धेरै जस्तो यस्तो सेन्डर फिगर हुन्छ कि त्यो सोध्दै सोध्दैन, सोध्दै पनि हुबहु त्यही सोध्छ, तर याद गर्दा बेटर हो कि होइन, त्यो त फिगर यादै गरिदिने हुन्छ, हेर्नुहोस् यहाँ एसेन स्टेटमेन्ट ध्यान सुने, फिगर बनाउने बेला जुन वर्डमा बोलिरहन्छु नि त्यसलाई खुद ध्यान दिनुहोला है, मेन स्टेटमेन्ट त्यही हुन्छ, कुनै ट्रायंगलमा दुईटा भर्टेक्सबाट कम्प्लिट लाइन के भने मैले बस जरुरी छैन कि यो र योबाट हुनुपर्छ, ल यहाँ नि
यो फिगर हेर्नुस् त यसमा पनि दुईटा भर्टेक्सबाट कम्प्लिट लाइन छ कि छैन अब यसो सेप देख्दाखेरि यो ट्रायंगल यो ट्रायंगलको नम्बर ट्रायंगल फरक देखिरहेछ सेप लाग्छ लाग्दैन यो सेप देख्न लागिरहेछ छैन यसमा रेसन नम्बर ट्रायंगल फरक होला त एउटै हुन्छ कुन लजिकले कुनै ट्रायंगलमा कुनै दुईटा भर्टेक्सबाट लाइन तान्नुको छ भने हुन्छ नि अब हेर्नुहोस् यसको स्टेटमेन्ट के भन्यो कुनै कुनै दुईवटा भर्टेक्सबाट कम्प्लिट लाइन तानेको छ भने तानेको छ भने कुन ट्रिकिज गर्ने राइट यसबाट होस् यसबाट यसबाट होस् कुनै दुईवटा भर्टेक्सबाट कम्प्लिट लाइन तान्यो भने नम्बर ट्रायंगल त्यतिकै हुन्छ जति हुनुपर्ने हो हुन्छ अहिले यसमा भन्छु म यो बुझ्यो बुझेन यसको स्टेटमेन्ट के हो बोल्नुहोस् कुनै दुईवटा भर्टेक्सबाट कम्प्लिट लाइन तानेको छ भने यसको स्टेटमेन्ट के हुन्छ दुईवटा भर्टेक्सबाट कम्प्लिट लाइन र एउटा भर्टेक्सबाट हाफ लाइन भयो भएन भयो यसको स्टेटमेन्ट के भनियो दुईवटा भर्टेक्सबाट कम्प्लिट लाइन र एउटाबाट हाफ लाइन तानेको छ भने हुन्छ अर्को स्टेटमेन्ट तिनटै भर्टेक्सबाट कम्प्लिट लाइन यो क्वेसन छ नि यो अफिसमा धेरैचोटि सोधिसकेको क्वेसन हो है हो तिनवटै भर्टेक्सबाट कम्प्लिट लाइन यसको स्टेटमेन्ट तिनवटै भर्टेक्सबाट कम्प्लिट लाइन तानेको छ भने तानेको छ भने भयो तिनवटा एक नम्बरमा के हो दुईवटा भर्टेक्सबाट कम्प्लिट लाइन दुई नम्बरमा दुईवटाबाट कम्प्लिट एउटाबाट हाफ कुनैबाट होस् है अर्को तिनटैबाट कम्प्लिट सुन्नुहोस् दुईवटाबाट कम्प्लिट लाइन तान्नु छ भने हाफ ट्रायंगल याद गरिहाल्ने फाल्टुमा टाइम वेस्ट नगर्नुहोस् है हो तिनवटाबाट दुईवटाबाट कम्प्लिट एउटाबाट हाफ छ भने बाह्र ट्रायंगल हुन्छ सोह्र ट्रायंगल बस याद गरिहाल्नुहोस् कि कस कुन कुन ट्रायंगल त्यो पनि हेर्नुहुन्छ बिना काम टाइम पास हुन्छ बिना कामको है आखिरमा यो स्ट्यान्डर्ड फिगर हो के सोधेन सोध्यो भने हुबहु यही सोध्छ हुबहु हो यो यसै कारण मेरो किन बिना काम टाइम वेस्ट गर्नुहुन्छ बिना कामको फेरि मैले नासिक गर्न थालेँ पन्ध्र बिसमा टाइम जान्छ कुरा क्लियर हो भन्नु भन्नुहोस् म देखाइदिन्छु कुन कुन छ भनेर एउटा मात्र देखाउँछु म हुन्छ हुन्छ अलिकति हो त्यो सन्तुष्ट हुनुपर्छ नि यो क्लास हो नि हो कि होइन अहिले त हामी इक्जाम हलमा छैन नि गेटमा बाब ल भनेको वासरूममा आएको छ सर भनिदिनुहोस् न यसो कतिवटा हुन्छ त्यसरी गरेर बोलिदिने हो त्यसरी बुझाउनु थाल्यो भने त हुँदैन होइन अहिले बुझिहाल्नु क्लास छ अलिक चित्त बुझ्नुपर्छ हुन्छ नि एउटा म देखाइदिन्छु हुन्छ सुन्नुहोस् पेन रोक्नुहोस् त मैले बुझाउनु बेला पेन त चलाउनु दिँदैन म सुरु गरौँ के छ हल्का ठिक छ नि ओके यस्तै सोधिरहन्छ क्या है सुरु गर्छु है म हेर्नुहोस् पहिला के गर्ने कुनमा गरौँ भन्नुहोस् कुनमा अलिक यसमा गर्नु अलिक झ्याउमा गर्नुहोस् मजा आउँछ है यहाँ हेर्नुहोस् पहिला के गर्नुहोस् पहिला यो भर्टेक्स लिनुहोस् ध्यान सुन्नु होला यो भर्टेक्स लिने हामीले यस्तो ट्रायंगल लिन्छ जसको भर्टेक्स यो होस् र बेस यो साइडमा होस् कतिवटा ट्रायंगल हुन्छ भन्नुहोस् त छोपेर हेर्नुहोस् त हेर्नुहोस् हेर्नुहोस् टाइप वान छैन तिनवटा भयो त्यस्तै भर्टेक्स यो बेस यो तिनवटा भर्टेक्स यो बेस यो छोपेर हेर्नुहोस् छ ल तिनवटा अलिकति लङ प्रोसेस हो के हो है अब भित्र बसै भटिसक्यो बाहिर भटेछ जाने अब भर्टेक्स यो आराम सुन होला फेरि मैले एनालाइसिस गरेपछि हतार नगर्नु है भर्टेक्स यो बेस यो यसमा यहाँ भर्टेक्स होस् बेस यसमा होस् कतिवटा ट्रायंगल एक दुई र ठुलो तिन तर हाम्रो देशको कुनै ट्रायंगल रिपिट हुनु हुँदैन कुनै छुट्नु हुँदैन जब हामी अर्को भर्टेक्स जान्छौँ त अर्को भर्टेक्समा पनि होल ट्रायंगल आउँछ हुँदैन
तो कति ठाउँ माइनस गरि राख्नु यहाँ अहिले होल ट्याङ्कले छोड दिनुस् हुन्छ होल ट्याङ्कले लास्टमा राखिदिनु हुँदैन हो कुरा बुझेन हामीले यो भर्टेक्सबाट पनि फुल ट्याङ्कल आउँछ यसबाट पनि फुल ट्याङ्कल आउँछ यसबाट पनि फुल ट्याङ्कल आउँछ आउँछ हुँदैन त कति ठाउँ माइनस गर्नु है एकचोटि काउन्ट भइसक्यो फिगरलाई एकचोटि काउन्ट गर्नु मिल्दैन नि अहिले फुल ट्याङ्कल छोडिदिने राइट ल भन्नुहोस् भर्टेक्स यो बेस यो कतिवटा कुन कुन एउटा यो एउटा यो दुइटा भर्टेक्स यो बेस यो ठुलो बाहेक एउटा यो एउटा यो ठिक छ नि दुइटा भर्टेक्स यो लास्ट फुल पनि लिइहाल्ने बेस यो तिनवटा होल पनि लिइहाल्यो है लास्टमा आइसक्यो तिनवटा जोड्नुहोस् त सोह्र छ कि छैन भयो त बिना घामको नाटक गरेर कुनै फाइदा छ यो सेन्डर फिगर हो हुबहु सुन्दर फिगर हो कुन ए यो भर्टेक्सबाट यो दुइटा योबाट यो दुइटा योबाट यो यो एउटा होल पनि होल त चाहिन्छ नि होल त सुरुमा लिएको छैन नि तिन तिन छ तिन नौ दुई एघार एघार दुई तेह्र तेह्र तिन सोह्र होइन ए यो भर्टेक्समा लिँदाखेरि यो बेसमा फुल ट्याङ्क पनि लिदिएँ यसमा यसमा फुल ट्याङ्क पनि लिदिएँ फुल ट्याङ्क त एकचोटि लिनुपर्छ नि त के बुझेन क्या हो कहाँ थाहा छ भन्नुहोस् है मलाई भयो अब यो सेन्डर फिगर छ भने बिना कामको टाइम वेस्ट गरेर फाइदा छ यसरी अरू टाइम वेस्ट नगर्नुहोस् है फेरि टाइम वेस्ट गर्ने अर्को टपिक आउँदैछ हुन्छ नि जहाँ टाइम वेस्ट गर्नुपर्ने हामी त टाइम वेस्ट गर्छौँ नि है ल सारिहाल्नुहोस् बसेको छ आहा कुन बेला सार्नुभयो सबै हात पेन स्टप थियो अब हेर्नुहोस् अब टाइप सेभेन एकछिन टाइप सेभेन यो पनि स्ट्यान्डर्ड फिगर हो हुन्छ तपाईँले स्टारको नाम सुन्नुभएको छ स्टारमा कतिवटा ट्रायंगल हुन्छ गुड षट्कोणमा आठवटा छोड्दिउँ त यहाँसम्म छोडिदिन्छ है त्यो सेन्डर फिगर त्यसलाई केही गर्नु काउन्ट गर्नु पर्दैन याद गरिहाल्ने हो है सिधा किन दसमा किन वेस्ट गर्नुहुन्छ बिना कामको हो यसमा दस सर्कलमा आठ ल्याउनु फिगर बनाउने तरिका हेर्नुहोस् यहाँ हेर्नुहोस् कसरी बनाउने है केही गाह्रो छैन सुन्नुहोस् यो लाइन तान्नुहोस् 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 कहाँ गाह्रो छ भयो यताबाट लाइन तान्नुहोस् भयो यता ल्याउनुहोस् तल झार्नुहोस् माथि गर्नु सक्यो बाङ्गो टिङ्गो स्टार भइहाल्यो नि भएन ए दस बजे एनालाइसिस गरेको भइहाल्छ अहिले यो सेन्डर फिगर छ किन टाइम वेस्ट गर्नुहुन्छ हो यो सेन्डर फिगर बिग्रेर चाहिँ टाइम वेस्ट नगर्नुहोस् है जहाँ टाइम वेस्ट गर्नु पर्ने त्यहाँ हामी टाइम वेस्ट गर्छौँ नि है यो सेन्डर भएकोले यसमा केही गर्व सबै हुँदैन नि त हो ल हजुर दसवटा है यसले यादै गरिदिनुहोस् यो सेन्डर फिगर छ के खुब हो सोध्नु फिगर यो बस यसमा यही गर्दैछ ल हेर्नुहोस् यसमा यो भित्र छिराइदिन्छ ल यो काउन्ट गर्न सक्दैन स्टार र टाइप थ्री हो कि होइन स्टारमा दस टाइप थ्रीमा के हो पाँच चार नौ चार तेह्र त लेख्ने बाह्र किन ठुलो त स्टारमा आइसकेको छ नि त यो त ध्यान दिनुपर्छ हो कि होइन मेरो काम हेल्प गर्ने आइडिया देखाउने अब हजुरको कमालो कति दिमाग युज गर्न सक्नुहुन्छ है भयो सर अब लास्टको है ल टाइप एट सुन्नुहोस् अब एकछिन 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 अब यसमा अलिक ठुलो श्वास लिनुहोस् भगवान्को नाम लिनुहोस् बट डेन्जर बहुत टिपिकल हो यो त सकभर म कोसिस गर्छु तपाईँ इजी बनाउनुमा ट्राई गर्छु हुन्छ नि सुरु गरौँ ओके ल हेर्नुहोस् अब एउटा यो ट्रायङ्गलमा म यसो के गर्छु सिक्किममा त म फुल फेजमा सिकाउँछु यसलाई म दसमा टाइम बढी लगाउँछु केही फरक पर्दैन है म आफ्नो तरिकाले मिलाएर म फिगर ड्र गर्छु ट्रायङ्गलको लास्ट हो है अब यसपछि पृथ्वी ग्रहको होस् चन्द्रमा ग्रहको होस् मङ्गल ग्रहको होस् जुन ग्रहको ट्रायङ्गलको क्वेसन ल्याउनुहोस् कुनै पनि फिगर होस् ट्रायङ्गलको मेरो आठवटा भन्दा बढी कम्बाइन गर्न सक्दैन यो ग्यारन्टी हो लाइफमा बोल्दैछु म
ठीक है त्यसमा अब लाइन को नंबर बढ़ाई लाइन को नंबर घटाई दिखाई जसोसुको चुज भए मेरे आठवटा भन्दा बढी कम्बाइन गर्न सक्दिन बड़ो टेक्निकली मैं टाइप बनाएको छु मैं जुमला मैं बुक लेखा थे त्यसमा टाइप बनाएको क्या अपने तरीका लाइन मान लो पहिला म आफ्नो तरिकाले लाइन फिगर ड्र गर्छु मलाई सजिलो होस् भनेर त्यसपछि तपाईँलाई जस्तो मन लाग्छ त्यस्तो लाइन ड्र गर्नु होला केही फरक पर्दैन यसलाई म तपाईँलाई फुल फेजमा सिकाइदिन्छु है पन्ध्र मिनट टाइम लाग्छ यसमा हुन्छ नि पेन राख्नुहोस् तपाईँले यस्तो जादुमा सिकाइदिन्छु नि तपाईँले सार्नै पर्दैन है दान सुन्नु होला सुरु गरेँ मैले पक्नुहोस् अलिकति पानी खाएर आउँछु नि सुरु गर्छु है सुरु गरेँ है मैले मार्क मैले अहिले पनि लाइभ चलिरहेछ क्या हो एकछिन अब यसलाई सुन्नुहोस् म त दुई तिहार सिकाइदिन्छु डाइरेक्ट ट्रिक सिकाइदिउँ पुरा चिर्फा गरेर देखाइदिउँ जे भन्नुहोस् म त्यही गर्छु के गर्नु जब जे भन्नु त्यही गरिदिन्छु म एकदम चिर्फा गरेर ध्याय गरेर बसौँ होला है ओके सुन्नुहोस् यो केही न केही के देख्यो यो हजुर कहिले के देख्यो यो टाइप वनको एप्लिकेसन देख्यो देखेन सर टाइप वन दुईवटा भर्टेक्सबाट युज गर्यो गर्यो गरेन यताबाट युज गर्यो यो एप्लिकेसनमा आइहाल्यो दुईवटा भर्टेक्सबाट राइट यहाँ के देखिरहेछ यो भर्टेक्स डान्स हुनुहोस् है जब चिरिफा गर्नु भन्नु भन्नु हेर्नुहोस् चिरिफा कसरी जसको यो भर्टेक्सबाट जब लाइन तान्यो नि यो लाइन तान्दा तान्दै जब यहाँ आयो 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 यो बेसलाई म्युट गर्यो यहाँसम्म टाइप वन आएको होइन हेर्नुहोस् न फेरि अगाडि बढ्यो यो बेसलाई मिट गरियो अगाडि बढ्यो यो बेसलाई मिट गरियो फेरि अगाडि बढ्यो यो बेसलाई मिट गरियो बेस म धेरै बोलिसकेँ यहाँ यो कसमा मेन हिरो बेस हो मेन ट्रिक बेस हेर्नुहोस् न बेसलाई कसरी ट्रिक बनाउँछु म है ट्रिक कुनै क्लासबाट आउँदैन सबैको यहीँ बसा हुन्छ खालि हेर्ने तरिका थाहा हुनु पर्यो हेर्ने नजरिया क्लियर गर्नुपर्छ ओके यसै कारण पछिमा ट्रिक युज गर्ने बेला हो नि यताबाट बेस बोलिदिन्छु नि कसले बुझ्ने यो लाइनले बुझ्ने हुन्छ त्यो यताबाट बेस कतिवटा एक दुई तिन चार त्यसपछि यताबाट बेस बोल्यो भने यो लाइनले बुझ्ने किन जब यताबाट लाइन तानियो यो बेसलाई एडमिट गरियो फेरि लाइन अगाडि बढ्यो अर्को बेसलाई मिट गरियो दुईवटा बेस अगाडि बढ्यो तिनवटा अगाडि बढ्यो चारवटा हुन्छ यसमा ट्रिक युज गर्ने बेलामा जुन बेलामा बेस बोल्छु यसमा काउन्ट गरेर म देखाउँदिनँ हुन्छ यताबाट बेस बोल्यो भने यो लाइन काउन्ट गरेर बोल्नुहोस् यताबाट बेस बोल्यो भने यो लाइन काउन्ट गरेर बोल्नुहोस् एकदम कन्सेप्ट क्लियर कन्सेप्ट लिने बेलामा नो कम्प्रोमाइज पेन नोक्नुहोस् यस्तो तपाईँ छिरा छु तपाईँ इक्जामसम्म बिर्सनुहुन्न प्लिज त्यसलाई हेरिहाल्नुहोस् है बुझेपछि सार्नुहोस् त्यसको आनन्द के आउँछ हो हेर्नुहोस् त त्यस्तै
यो तेलंगाना में भन्नु त यो भटेस वाला देश कति वटा यताबाट देश चारटा यताबाट देश एक दुई तीन चार पांच देश में गवर्नर कौन सा है पहला बोली सकता मिले यताबाट बेस लियो भने यो लाइन काउन्ट गर्नुस् यताबाट बेस भन्यो भने यो लाइन काउन्ट गर्नुस् हुन्छ अगाडि बढौँ जानुस् फेरि भयो यसमा आउँछु म जब यो भटेर लाइन तानियो टाइप वान छ कि छैन यताबाट बेसी हाल्नु त मन मन यो लाइनले डिलिट गर्नुहोस् त यो लाइनले डिलिट गर्यो भने यस्तो फिगर बस्दै बस्दैन बस अब यो बेसमा हेर्ने कति ट्रायंगल छ सानो सानो ट्रायंगल एक दुई तीन चार भयो यताबाट लाइन तान्दाखेरि यता ट्रायंगल बनाएको होला यताबाट कतिवटा छ एक दुई तीन चार क्लियर भयो अब यो ट्रायंगल हेर्नुहोस् त यताबाट लाइन तान्दा यहाँ कतिवटा बनायो एक दुई तीन चार पाँच यहाँ के लेखेछौँ यो बेसमा भएको सानो सानो ट्रायंगल कतिवटा पाँचवटा यताबाट यहाँ कतिवटा बनायो चारवटा ठिक छ यहाँ दुइटा केस हो दुइटा भटेर लाइन तान्यो भने कि त दुवैतिर नम्बर ट्रायंगल इक्वल हुन्छ यो कुन ट्रायंगल हो यो यो भटेर लाइन तान्दाखेरि यो बेसमा बनाएको सानो सानो ट्रायंगल हो कि होइन कन्सेप्ट एकदम क्लियर गर्नुहोस् है जब एनालाइसिस गर्न भन्नुभयो भने हेरिहाल्नुहोस् अब ओके एनालाइसिस टाइम त लाग्छ है अब यहाँ दुइटा केस आउँछ कि दुईभित्र नम्बर ट्रायंगल इक्वल हुन्छ कि फरक हुन्छ अरू कुनै उपाय छ अरू कुनै उपाय छ भन्नुहोस् न बस दुइटा कन्डिसन दुइटा ट्रिक एउटा दुईभित्र नम्बर ट्रायंगल इक्वल छ भने एउटा ट्रिक दुईभित्र नम्बर नम्बर ट्रायंगल इक्वल छैन भने अर्को ट्रिक एउटा मास्टर ट्रिक मास्टर ट्रिक भनेको दुईभित्र नम्बर ट्रायंगल इक्वल होस् या नहोस् एउटै ट्रिकले काम गरिदिन्छ हुन्छ नि तर मास्टर ट्रिक अलि लामो हुन्छ त सजिलो के हुन्छ त्यहाँ खालि प्लस माइनस हुन्छ त्यहाँ नो फर्मुला हुन्छ लामो भनेको दुई किलोमिटर होइन एक या दुई यस्तै बढी हुन्छ नि त बेटर कुन हुन्छ मास्टर ट्रिक हुन्छ त्यहाँ जहाँ पनि काम गरिदिन्छ कसै गर्दैन थोरै लामो भयो भने त जहाँ पनि काम गर्छ नि त्यसले हेर्नुहोस् अब पहिला ट्रिक वान अहिलेसम्म ठिक छ के मैले यो के हो यो सानो सानो ट्रायंगल यो बेसमा भएको ट्रायंगल यो के हो यो बेसमा भएको ट्रायंगल राइट बुझिरहेको छ माफी बुझिरहेको छु ठिक छ नि ट्रिक वान इफ यन इज इक्वल यन मतलब बुझ्यो यो यन भयो यहाँ यन कति हुन जान्छ दुवैतिर इक्वलसम्म जुन लिए पनि भयो यदि यन इक्वल छ भने त्यसमा नम्बर ट्रायंगल फर्मुलाइज गर्नुहोस् यनको पावर थ्री डाइरेक्ट फर्मुला कुन बेला दुवैतिर नम्बर ट्रायंगल इक्वल छ र स्टेटमेन्ट के हो दुईटा भर्टेक्सबाट लाइन तान्नु छ भने स्टेटमेन्ट मेन त स्टेटमेन्ट हो स्टेटमेन्ट के हो दुईवटा भर्टेक्सबाट लाइन ड्र गरेर बनेका फिगरमा ट्रायंगल्स काउन्ट गर्ने तरिका होइन यो दुईभित्र इक्वल छ भने त यन बनाइदिने यनको पावर थ्री यन कति छ यसमा चार चारको पावर तिन 64 ट्रायंगल छ तर मैले यही मुखले बोलेको थिएँ जति ट्रिक दिन्छु सबैले प्रुफ गरेर देखाउँछु म राइट यहाँ त काउन्ट गर्न सम्भव छैन तपाईँले म कुनै न कुनै एङ्गल प्रुफ गरिदिन्छु हुन्छ नि यो देखाइदिन्छु यो ट्रिक राइट छ भने म तपाईँ प्रुफ गरेर देखाइदिन्छु हुन्छ यदि इक्जाममा मिलेन भने एन्सर रङ ट्रिक राइट ओके म प्रुफ गरेर देखाउँछु नि प्रुफ गरेर देखाउने काम मेरो हो ठिक छ अहिले माइन्ड युज गर्नु प्लिज प्लिज पेन नखोज्नुहोस् अहिले त्यसै काउन्ट हुँदैन छोड्नुहोस् न त्यसै कहाँ काउन्ट हुन्छ त्यसै हुँदैन है पक्नुहोस् न म तपाईँ ट्रिक दिन्छु नि म हो भयो नि अगाडि भयो अब भन्नुहोस् यसमा यङ बाबु थ्रीले युज गर्न मिल्छ किन डिफ्रेन्स छ कुनले एन बनाउने होइन अब बेसिक मेथड ध्यान हेर्नुहोस् बेसिक मेथड भनौँ या मास्टर ट्रिक भनौँ एउटा कुरा हो राइट सुन्नुहोस् मास्टर ट्रिक मतलब के हो जुन ट्रिकले माने यो स्टेटमेन्ट जहाँ जहाँ सेटिस्फाई गर्छ
त्यहाँ त्यहाँ ट्रिक काम गर्नै पर्छ पर्छ नि हो। अब स्टेटमेन्ट के छ यसको, स्टेटमेन्ट के छ, दुईवटा भर्टेक्सबाट लाइन तानेको छ भने एकदम आरामले पढ्नुहोस्, हतारेर नपढ्नुहोस् है। दुईवटा भर्टेक्सबाट लाइन तानेको छ भने जहाँ जहाँ यो लाइन थोरै होस् धेरै होस् मतलब छैन, हुन्छ नि ओके। ल सुन्नुहोस् अब बेसिक मेथडबाट सुरु गरौँ। पहिला यो बेस उठाउने राइट, यो बेसबाट लाइन जुन तानियो यहाँ बनाएको ट्रायंगलमा नम्बरिङ गर्ने टाइप वन, टाइप वन त्यही थियो नि नम्बरिङ एन्ड सम, एक दुई तिन चार पाँच यहाँ लेखिदेऊ, एक प्लस दुई प्लस तिन प्लस चार प्लस पाँच इन्टु इन्टु नम्बर अफ बेस फ्रम ए, ल यसलाई ए बनाऊ यसलाई बी बनाऊ हुन्छ हो, यसै पर्दैन दुइटा फोटो लाइन तानेर हो, अर्थात् त्यो लेख्नु छैन भने इन्टु गर्नुहोस्। अब यसमा गऱ्यो नि, अब यताबाट नम्बर अफ बेस काउन्ट गर्नु छ कतिवटा बेस छ, एक दुई तिन चार, चार मल्टिप्लाई गरिदिने हुन्छ, यसले के दियो थाहा छ, यसले के दियो सुन्नुहोस् न, यसले के दियो, यताबाट आएको जति ट्रायंगल छ सबै दियो यसले, हुन्छ नि यो ट्रिकले, यताबाट आएको जति ट्रायंगल छ सबै दियो, के अप्ठ्यारो भयो हजुर, टाइप टाइप टू एप्लिकेसनको एप्लिकेसन याद ठिक एनालाइसिस गर्नु ठुलो कुरा हो कि राइट। अ प्लस अब यताबाट जाने त्यही गीत गाउने फेरि नम्बरिङ, एक दुई तिन चार, एक प्लस दुई प्लस तिन प्लस चार इन्टु यताबाट नम्बर बेस कतिवटा बेस छ हेर्नुहोस्, यो मिस्टेक भयो त गयो, एक दुई तिन चार पाँच छैन पाँच, एकछिन यसले के दियो, यो भट यताबाट गएको जति ट्रायंगल छ सबै दियो भयो नि। सुन्नुहोस् अब यताबाट गएको ट्रायंगल यताबाट गएको ट्रायंगल के त कमन होला, कमन छ कि छैन, अब कमन ट्रायंगल रिपिट त लिन मिल्दैन कि त रिपिट भएको होला नि, त्यहाँ रिपिट ट्रायंगल लिन मिल्दैन त रिपिट ट्रायंगल माइनस गर्ने हो, त माइनस के गर्ने, माइनस यो दुइटैले मल्टिप्लाई गरिदिने बस एन्सर आयो भयो, हुन्छ नि कसले मल्टिप्लाई गर्ने, यो बेसलाई मल्टिप्लाई गर्ने राइट। कति भयो यहाँ बुझ्यो बुझेन, यो फेरि सुन्नुहोस् दसचोटि भन्छु पक्नुहोस्, पहिला के गर्नुहोस् पक्नुहोस्, मैले पढाउनुलाई त पेन्सिल अनुसार गर्नु भइहाल्छ कि, टोटली बोर्ड भयो हेर्नुहोस् टोटली, तपाईँ सानो बेला म आफै चुप्लाएर बसिहाल्छु हुन्छ नि। पहिला के गर्ने, यताबाट आउँदाखेरि यो बेसमा नम्बरिङ गर्ने सम गर्ने इन्टु यताबाट नम्बर अफ बेस लिने हुन्छ, एक दुई तिन चार भयो प्लस अब यताबाट जाने नम्बरिङ गर्ने सम गर्ने इन्टु यताबाट नम्बर अफ बेस एक दुई तिन चार पाँच भयो माइनस दुवै बेसलाई मल्टिप्लाई गरिदिने एन्सर आयो भयो, बुझेको माफै बुझे गोबर छैन नि, अरू जोड्नुहोस् यो गरिदिनु, यो पन्ध्र गुणे चार दस गुणे पाँच माइनस बिस, पन्ध्र दुई साठी, पचास माइनस बिस भनेको नब्बे, अहिले पनि प्रुफ भएन यो, अप्रुफ देखाउँछु राइट। सुन्नुहोस् यो त मास्टर ट्रिक हो, यो त यहाँ पनि काम गर्नुपर्छ पर्छ पर्दैन, ल यसमा यो ट्रिक यो अनुसार के गर्ने, यो ट्रिकबाट यो गर्नुहोस् त कति आउँछ, यसमा यो अनुसार यहाँ के गर्ने बोल्दै जानुहोस्, एक दुई तिन चार दस भयो इन्टु कतिवटा बेसले, एक दुई तिन चार बेसले प्लस यताबाट एक दुई तिन चार दस भयो यताबाट बेस एक दुई तिन चार माइनस चार इन्टु चार, चालिस प्लस चालिस माइनस सोह्र भनेको सिक्सटी फोर भएर, अझै प्रुफ गर्नुहुन्छ हेर्नुहोस्, अझै प्रुफ देखाइदिन्छु तपाईँले, म एउटा हेर्नुहोस् न मजा आउँछ, ल यो टाइप सिक्समा सिकाएको थिएँ थिएँ थिएन, यसले स्टेटमेन्ट सेटिस्फाई गर्यो गरेर, स्टेटमेन्ट के छ, दुइटा भर्टेक्स लाइन तान्नु छ भने छ कि छैन, ल हेर्नुहोस् यहाँ एक दुई यहाँ पनि एक दुई, यहाँ यो काम गर्छ गर्दैन, डिभिजन नम्बर ट्रायंगल इक्वेसन काम गर्छ, यहाँ टू भयो टूको पावर थ्री भनेको एट, यसमा एट मैले भनेको थिएँ थिएन थिएँ थिएन, जहाँ स्टेटमेन्ट सेटिस्फाई गर्छ त्यहाँ राइट आउनै पर्छ, मेथड जुन्नुहोस् हुन्छ, ल यसमा यो यो लागू गरौँ हुन्छ नि, यो लागू गरेर के हुन्छ यहाँ एक दुई
तीन गुना यताबाट बेस कतिवटा दुई बेस यताबाट एक दुई यताबाट बेस कतिवटा एक दुई दुईटा बेस होइन दुईटा बेस माइनस दुई गुना दुई छ प्लस छ माइनस चार भनेको आठ आयो कि होइन भयो भएन भन्नु त अझ सँगै ठाउँ छैन नि तपाईँले जुन कम्फर्टेबल लाग्छ त्यही फलो गर्नुहोस् यो बिर्से पनि यो नबिर्सिनुहोस् है यो जुन पनि काम गर्छ कसै गर्दैन चुप लाग्नु कि फेरि भनौँ क्लियर कट भयो नि